जय मसीह गेत्सेमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग मिडियामा संगति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज मैले नयाँ विषय तपाईँ मरुभूमिमै बसी नराख्नुहोस् भन्ने विषयमा वचन लिएर आएको छु र मत्तीको पुस्तक 4 अध्यायको 1 पद पढेर आजको वचनको थालनी गर्न म गइरहेको छु। पवित्र बाइबलको यस खण्डमा यस प्रकारले लेखिएको छ, तब दिवावलसद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लगिनु भयो। प्रिय ख्रीष्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, यहाँ पवित्र आत्मा परमेश्वरले प्रभु येशूलाई उजाड स्थानमा शैतानद्वारा परीक्षा गरिनको लागि लगिनु भयो भनिकन लेखिएको छ। पवित्र आत्मा परमेश्वरले प्रभु येशूलाई उजाड स्थानमा यहाँ लगिनको अर्थ चाहिँ जब आदम र हवाले अदनको बगैँचामा परमेश्वरको आज्ञा उल्लङ्घन गर्न भइकन पाप गर्नुभयो, त्यो श्रापलाई हामीबाट निवारण गर्नको लागि यानि खत्म गर्नको लागि पवित्र आत्मा परमेश्वरले यसो गर्नुभएको थियो। तर अब यस समयमा चाहिँ हामी कुनै पनि हालतमा उजाड स्थानमा लगिन पर्दैन, कारण प्रभु येशू हाम्रो श्रापको लागि उहाँ आफै नै श्राप बनिनुभयो भनिकन पवित्र बाइबलले बताउँदछ। र जो श्रापबाट हामीलाई निकाल्नको लागि सृष्टिकर्ता परमेश्वर स्वयं नै श्रापित हुनुभयो यानि उजाड स्थानमा जानुभयो, त्यो सुक्खा भूमिमा उहाँलाई पवित्र आत्मा परमेश्वरले लिएर जानुभयो। तर अहिले जसरी प्रभु येशूले हामीलाई त्यो उजाड स्थानबाट यानि त्यो सुक्खा भूमिबाट हामीलाई निकालिसकेको अवस्था हो र यो अवस्थामा चाहिँ हामीलाई दुष्ट आत्माले सुक्खा भूमिमा लिएर जान सक्दछ, सुक्खा भूमिमा नै हामीलाई राख्न सक्दछ, हाम्रो जिन्दगीलाई उजाड भन्दा पनि महाउजाड त्यसले बनाउन सक्दछ यानि प्रयासहरू गर्दछ। त्यस अवस्थामा प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र म त्यही उजाड स्थानलाई मन पराएर त्यही नै बस्नको लागि हामीले प्रयास गर्नु हुँदैन। हामीले पवित्र बाइबलको उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्मलाई अध्ययन गरिएको खण्डमा दुष्ट आत्माले परमेश्वरका जनहरूलाई उजाड स्थानमा पुर्याएको अवस्था हामी त्यहाँ देख्दछौँ। सुक्खा भूमिमा पुर्याएर जिन्दगी निराशपछि निराश बनाएको त्यो अवस्थाहरू हामी देख्दछौँ। तर प्रभु येशूले चाहिँ अब हामीलाई त्यहाँ राख्नको लागि, त्यहाँ पुर्याउनको लागि हामीलाई उहाँले त्यो गन्तव्य तोकिदिनु भएको होइन। उहाँले त हामीलाई त्यो उजाड स्थानबाट हामीलाई बाहिर निकाल्नको लागि प्रभु येशू स्वयं नै त्यो उजाड स्थानमा गइसक्नु भएको छ। त्यो 3 वटा परीक्षाबाट उहाँले हामीलाई विजय गराइसक्नु भएको छ। अब तपाईँलाई दुष्ट आत्माले जो सुक्खा भूमिमा यानि सुक्खा अवस्थामा पुर्याउन सक्दछ, उजाड स्थानमा तपाईँलाई पुर्याउन सक्दछ। हुनसक्दछ तपाईँको स्वास्थ्यमा विभिन्न प्रकारले आक्रमण गरेर तपाईँ उजाड स्थानमा पुगे जस्तो तपाईँलाई त्यस प्रकारको अवस्थामा दुष्ट आत्माले पुर्याउन सक्दछ। तर तपाईँले त्यही अवस्था, त्यही स्थान तपाईँले चाहनु हुँदैन, त्यही स्थान चाहिँ मेरो बस्ने गन्तव्य भनेर चाहिँ तपाईँले लिनु हुँदैन। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हुनसक्छ तपाईँको व्यवसाय व्यापार बन्दलाई उजाड स्थानमा पुर्याएर नक्सान पछि नक्सान लगाएर तपाईँलाई त्यो अवस्थामा दुष्ट आत्माले पुर्याउन सक्दछ। तर तपाईँले अब म बस्नुपर्ने अवस्था यानि मेरो जिन्दगीको अवस्था चाहिँ यही नै रहेछ, म चाहिँ यही उजाड स्थानमा नै बसिराख्नुपर्छ, यही नक्सानमा नै बसिराख्नुपर्छ, यही एकदमै ऋण पानमा नै बसिराख्नुपर्छ भनेर चाहिँ तपाईँले त्यो स्थानलाई छान्नु हुँदैन। हुनसक्छ तपाईँको पारिवारिक जीवनलाई दुष्ट आत्माले कुनै पनि समस्याहरू ल्याएर उजाड स्थानमा पुर्याउन सक्दछ। तर तपाईँलाई प्रभुले लान चाहनु भएको गन्तव्य चाहिँ त्यो होइन। प्रभुले त तपाईँलाई आजभन्दा भोलि आशिषमा, भोलिभन्दा पर्सि आशिषमा, आशा पछि आशा त्यो प्रकारको दूध र मह बग्ने देशमा उहाँले पुर्याउन चाहनुहुन्छ। तपाईँले त्यही सुक्खा भूमिलाई मेरो बस्ने ठाउँ यही नै हो, म चाहिँ यहीँ नै बस्नुपर्छ भनेर त्यो प्रकारले छान्नु हुँदैन। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हुनसक्छ तपाईँको साथी मित्रहरूले तपाईँलाई छोडेको हुन सक्दछ, तपाईँको श्रीमानले तपाईँलाई छोडेको हुन सक्नुहुन्छ, तपाईँको श्रीमतीले तपाईँलाई छोड्नु भएको हुन सक्नुहुन्छ, तपाईँको आमा बुवाले तपाईँलाई छोडेर त्यागेर जानुभएको अवस्था हुनुहोला, तपाईको छोराछोरीले तपाईलाई छोडेर जानुभएको अवस्था होला। तर पवित्र बाइबलले तपाईको बस्ने गन्तव्य चाहिँ त्यो होइन भनेर स्पष्ट गरेको छ र त्यो अवस्थामा दुष्ट आत्माले तपाईलाई पुर्याउन सक्दछ जिन्दगीको कुनै पनि अवस्थामा। तर तपाईले चाहिँ म बस्ने गुण चाहिँ यही नै रहेछ, म बस्ने ठाउँ चाहिँ यही नै रहेछ
भनेर तपाईँले त्यो छान्नु हुँदैन। त्यो कुराबाट तपाईँलाई अन्त गर्नको लागि, त्यो ठाउँबाट तपाईँलाई निकाल्नको लागि सृष्टिकर्ता परमेश्वर प्रभु येशू मसीहा भइकन धरतीमा आउनुभयो र उहाँ उजाड स्थानमा जान भइकन ती सबै परीक्षाहरूमाथि उहाँ विजय हुन भएर तपाईँलाई त्यो ठाउँबाट उहाँले निकालिसक्नु भएको छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। तर दुष्ट आत्माले चाहिँ तपाईँलाई त्यो उजाड स्थानमा लग्नको लागि प्रयास जहिले पनि गरिराख्दछ। उदाहरणको लागि हामीले उत्पत्तिको पुस्तकमा विचार गरौँ। अब्राहमको जीवनमा दुष्ट आत्माले त्यही नै गर्यो। जब परमप्रभु परमेश्वरले अब्राहमलाई र सारालाई बुलावट गर्नुभयो, उहाँहरू जो विदेशको भूमिमा जानुभयो त्यो अवस्थामा उहाँहरूलाई ऋण पान पर्यो। अनिकालमा उहाँहरू हुन जानुभयो र उहाँहरूले चाहिँ विदेशमा शरण लाग्नको लागि जान पर्यो र यो चाहिँ सुक्खा भूमि थियो। तर उहाँहरू जानुभएको त्यो विदेशकै भूमिमा पनि उहाँहरूलाई आशिष पछि आशिषले उहाँहरूले घेर्नुभयो प्रिय दाजुभाइ दिदीबहिनीहरू। त्यस्तै गरेर तपाईँले याकुबको जीवनलाई हेर्नुहोस्, इसाकको जीवनलाई हेर्नुहोस्, दानियलको जीवनलाई हेर्नुहोस् र अन्य परमेश्वरका जनहरूको जीवनलाई हेर्नुहोस् र प्रभु येशूकै 11 जना चेलाहरूलाई पनि तपाईँले हेर्नुहोस्। जब प्रभु येशूलाई रोमी सरकारका सेनाहरूले उहाँहरूले पक्राउ गर्नुभयो र उहाँलाई क्रुसमा टाँगियो, यो अवस्थामा यी 11 जना चेलाहरूले सम्झिनु भएको थियो कि अब हामीले जे गन्तव्य सम्झेका थियौँ, जो प्रभुको पछि हामी लागेका थियौँ, उहाँ त क्रुसमा मर्नुभयो। अब हाम्रो जिन्दगी चाहिँ उजाड पछि उजाड भयो। अब हाम्रो जिन्दगीमा चाहिँ सुक्खा भूमि आयो, अब हाम्रो जिन्दगीमा चाहिँ एउटा मरुभूमि आयो भन्ने उहाँहरूले सम्झिराख्नु भएको थियो। तर प्रभुले त्यही कुराहरू भइराख्न दिनु भएन। प्रभु येशू तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो र उहाँहरू भएकोमा निक्लिनु भयो। त्यसपछि पेन्टिकोसको दिनमा पवित्र आत्मा परमेश्वर पठाउनु भएर उहाँहरूको उजाड अवस्थालाई उहाँले हराभरामा परिवर्तन गरिदिनु भयो प्रिय दाजुभाइ दिदीबहिनीहरू। र पवित्र बाइबलले हामीलाई जो प्रस्थानको पुस्तक, गन्तीको पुस्तकमा यो पनि बताउँदछ र मूसा परमेश्वरबाट बुलावट हुनुभएको एक महान व्यक्ति हुनुहुन्थ्यो। तर पनि उहाँको जीवनमा एउटा उजाड अवस्था आयो, सुक्खा समय आयो, जुन दिन उहाँले एक मिश्रीलाई मारिदिनु भयो र मिश्र देशको राजाले यो कुराहरू थाहा पाउनुभयो र मिश्र देशको राजाले चाहिँ अब मूसालाई मार्नको लागि निर्णय गर्नुभएको थियो। यो अवस्थामा उहाँ भागेर विदेशको भूमिमा जान पर्यो र उहाँको जीवनमा एउटा सुक्खापना आयो। उहाँ ससुराको भेडा गोठाला भएर त्यो 40 वर्षसम्म त्यो मरुभूमिमा उहाँ त्यहीँ रहनुभयो र यो अवस्था चाहिँ मूसाको जीवनमा उजाड अवस्था थियो। तर परमप्रभु परमेश्वरले मूसाको जीवनमा यही उजाड अवस्थामा उहाँले बस्न दिनु भएन। त्यहाँ पोथरा जलाइदिनु भयो र परमेश्वरको उपस्थिति त्यहाँ दिनुभयो र मूसालाई उहाँले भन्नुभयो कि अब तिमी फर्केर मिश्र देश जानुपर्छ। त्यो पछि मूसाको जीवनमा मिसन तयार गरिदिनु भयो, सेवकाई उहाँले सुरु गर्नुभयो र इजरायलीहरूलाई मूसा मार्फत परमप्रभु परमेश्वरले मिश्रको दासत्वबाट छुटकारा दिनुभयो। र जब मिश्रको दासत्वबाट इजरायलीहरूले छुटकारा पाएर उहाँहरू प्रतिज्ञाको भूमिमा दूध र मह बग्ने देशमा जाँदै हुनुहुन्थ्यो, यो अवस्था, यो 40 वर्षको अवस्था पनि प्रिय दाजुभाइ दिदीबहिनीहरू यो चाहिँ सुक्खा अवस्था थियो, मरुभूमिको अवस्था थियो। र यहाँ इजरायलीहरू मरुभूमिमा बस्न चाहँदैनथे, मरुभूमिमा बस्ने नै उहाँहरूले बानी बेहोरा गरिराख्नु भएको थियो। उहाँहरूले परमप्रभु परमेश्वरको विरुद्धमा गनगन गरिराख्नुभयो, उहाँहरूले मूसाको विरुद्धमा गनगन गरिराख्नुभयो र उहाँहरूको बानी बेहोराले चाहिँ उहाँहरूलाई मरुभूमि नै रोजिरहेको व्यक्तिको रूपमा देखिन्थ्यो भने, तर उहाँहरूले चाहनु भएको कुरा चाहिँ किन मरुभूमिमा हामीलाई मार्नको लागि ल्याउनु भयो भनिकन यसरी परमप्रभु परमेश्वर र मूसाको विरुद्धमा उहाँहरूले गनगन गरिराख्नु भएको थियो। र उहाँहरूको गनगनको कारणले गर्दाखेरि पहिलो पुस्ताको इजरायलीहरू मरुभूमिमा नै, त्यो सुक्खा भूमिमा नै उहाँहरू मर्न पर्यो भनिकन बाइबलले हामीलाई विवरण दिँदछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। तर परमेश्वरले उहाँहरूको गन्तव्य त दूध र मह बग्ने देश, प्रतिज्ञाको भूमि, त्यो भूमि तोकिदिनु भएको थियो। तर उहाँहरूको गन्तव्य चाहिँ मरुभूमिमा नै अन्त भयो। र अहिलेको अवस्थामा हामी पनि जो जिन्दगी लिएर अगाडि बढिरहेका छौँ र यो जिन्दगी लिएर अगाडि बढिरहेको अवस्थामा दुष्ट आत्माले हाम्रो मनमा, हाम्रो स्वभावमा धेरै गनगनहरू हालिदिएर हामीलाई यही मरुभूमिमा खतम पार्ने उसको योजना छ।
तर पवित्र बाइबलले हामीलाई यो स्पष्ट गरेको छ कि मरुभूमि यानि सुक्खा भूमि चाहिँ तपाईँ र मेरो गन्तव्य होइन। तपाईँ र मेरो गन्तव्य चाहिँ एकदमै प्रतिज्ञाको भूमि, त्यो असल जग्गा, आशिषपछि आशिषको जग्गा हो भनिकन बाइबलले बताएको छ। र तपाईँ यदि सुक्खा भूमि भएर गइराख्नु भएको छ, यदि तपाईँको जिन्दगी मरुभूमि भएर गइरहेको छ भने त्यसमा तपाईँ सन्तुष्टि नहुनुहोस्। तपाईँले मनमा नै भन्नुहोस् र यो कुरामा विश्वास गर्नुहोस्, मेरो चाहिँ आगामी दिन, भोलिको दिन असल आउँदैछ, भोलिभन्दा पर्सिको दिन असल आउँदैछ, यो वर्षभन्दा अर्को वर्ष असल आउँदैछ, यही मरुभूमि, यही सुक्खा भूमि चाहिँ मेरो गन्तव्य होइन भनिकन तपाईँले भित्रबाट विश्वास गर्नुहोस् र त्यही विश्वासलाई तपाईँले जिब्रोबाट आश्चर्यकरमा बोल्नुहोस्, मेरो चाहिँ भोलि असल दिन आउँदैछ भनिकन त्यो विश्वासमा लगातार त्यो आश्चर्यकर्म बोल्नुहोस्, आशिष तपाईँले प्रकट गर्नुहोस्। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र मैले एकजना व्यक्तिको जीवनी सुनेको थिएँ। उहाँको बुवा चाहिँ गाउँमा यानि छिमेकीहरूकोमा गएर चाहिँ घरको वरिपरि घाँसहरू काटिदिने, पत्ताहरू सफा गरिदिने काम गरेर चाहिँ 31 वर्षको जिन्दगी बिताउनु भएछ। र उहाँको दाजुभाइ दिदीबहिनीहरू चाहिँ 8 जना रहेछन् र उहाँको आमा पनि लेखपढ नगर्नु भएको रहेछ र अरूहरूको घरमा गएर चाहिँ उहाँको आमाले काम गर्नुहुँदो रहेछ र बुवाको देहान्त भएछ र उहाँहरूको जो 9 जना बालबच्चाहरूको भविष्य त्यहाँ रहेनछ खासमा। तर पनि उहाँको आमा चाहिँ एउटा असल प्रभु येशूलाई विश्वास गर्ने विश्वासी हुनुभएको कारणले गर्दा त्यो समस्या यानि त्यो सुक्खा भूमि यानि त्यो मरुभूमि चाहिँ उहाँको गन्तव्य होइन। भोलिको दिन असल आउँछ भनेर चाहिँ 9 जना बच्चाहरूलाई उहाँले त्यो भनिराख्नु भएछ। र आमाको साथमा पैसा नभएको कारणले गर्दाखेरि कुनै पनि घरमा काम गर्नु जानु हुँदाखेरि उहाँ बसमा पनि चढ्न सक्नुहुन्थेन रहेछ। र यो अवस्थाको जिन्दगी बिताएर गइरहेको अवस्थामा पनि आफ्ना 9 जना छोराछोरीहरूलाई चाहिँ एकल महिलाले, एक विधुवी आमाले उहाँले लगातार यो भन्नुभएछ कि तिमीहरू हरेस नखाओ छोराछोरी हो, भोलिको असल दिनले तिमीहरूलाई पर्खिरहेको छ भनेर चाहिँ लगातार यसरी भन्नुभएछ बाइबलबाट। नभन्दै मैले उदाहरण लिइरहेको व्यक्ति चाहिँ पछि गएर अक्सफोर्ड युनिभर्सिटीमा पढ्ने उहाँले मौका पाउनु भएछ र पछि गएर उहाँ चाहिँ अमेरिकाको चौथो ठुलो सहर टेक्सासको चाहिँ मेयर हुन पुग्नु भएछ। र जब बुवाको हालत त्यो थियो, आमाको हालत त्यो थियो र उहाँहरूको अवस्था त्यो थियो, स्कुल पढ्नको लागि पनि उहाँहरूको सम्भवहरू थिएन। तर पनि लगातार उहाँको आमाले आश्चर्यकर्म बोल्नु भएको कारणले गर्दाखेरि निश्चय नै यी बालबच्चाहरूको जीवनमा चाहिँ भोलिको दिन असल आएछ। उहाँले त पढ्दै जाँदाखेरि अक्सफोर्ड युनिभर्सिटीबाट स्कलरसिप पाउनु भएछ र पछि गएर टेक्सास ठुलो सहरको चाहिँ उहाँ मेयर हुन पुग्नु भएछ। र जुन समयमा, जुन सुक्खा समयमा, जुन मरुभूमिको समयमा उहाँहरू हुनुहुन्थ्यो, त्यो समयमा कसैले गएर चाहिँ त्यहाँ उहाँलाई अगमबाणी दिएर चाहिँ तपाईँ यसरी अक्सफोर्ड युनिभर्सिटी पढ्नुहुनेछ, एक दिन तपाईँ टेक्सास सहरको मेयर हुनुहुन्छ भनेर चाहिँ कसैले भनिदिएको भएदेखि उहाँले त्यो विश्वास गर्नु सक्ने नै अवस्था थिएन। तर पनि यहाँ प्रभुलाई विश्वास गर्ने आमाले लगातार 9 जना बालबच्चाहरूलाई भोलिको असल दिनले पर्खिरहेको छ, तिमीहरूले हरेस नखाओ, भोलि असल दिन आउँदैछ भनेर भन्दा ती सबै 9 जना बालबच्चाहरू जिन्दगीमा सफल भएर गएछन्। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र त्यस्तै गरेर अहिले हामीले उदाहरणमा सुने जस्तो नै तपाईँको यो सुक्खा समय, तपाईँको आपत्ति विपत्ति, तपाईँको समस्या, तपाईँको जो मरुभूमिको अवस्था चाहिँ तपाईँको गन्तव्य होइन भनिकन बाइबलले बताएको छ। र तपाईँको असल दिन आउँदैछ। तपाईँले जुन अहिले समस्यामा बसिराख्नु भएको छ, अपुगमा बसिराख्नु भएको छ, रोग व्याधाको अवस्थामा बसिराख्नु भएको छ, झैझगडामा बसिराख्नु भएको छ, एक्लोपनाहरू महसुस गरिराख्नु भएको छ, यो तपाईँको थाई ठाउँ होइन भनिकन बाइबलले बताउँदछ। र तपाईँको असल दिनले तपाईँलाई पर्खिरहेको छ। र अमेरिकाको टेनेसी राज्यको उल्मा रोडोल्फ भन्ने एकजना बच्ची जो 4 वर्षको हुँदाखेरि उहाँलाई डबल निमोनिया भयो र पोलियो पनि भयो। त्यसले गर्दाखेरि उहाँ त बस्नु पनि नसक्ने हुनुभयो। तर उहाँको आमा चाहिँ प्रभुमा एउटा असल विश्वासी परमेश्वरको छोरी हुनुभएकोले गर्दाखेरि उल्मालाई उहाँले लगातार यही भनिराख्नु भयो अरे, छोरी तिमी यही अवस्थामा बस्ने छैनौ,
डाक्टरहरूले तिमीले कहिले पनि जिन्दगीमा उठेर पाइला चालेर हिँड्न सक्छौ भनेर बताएको छैन, तर प्रभु येशूमा सबै कुराहरू सम्भव छ। एक दिन तिमी उठेर हिँड्ने मात्रै होइन, तिमी कुद्नेछौ भन्दाखेरि उल्माले भनिन्, अरे त्यसो हो भने आमा म संसारको एउटा असल धाविका बन्न चाहन्छु र संसारमा भएका सबै महिलाहरूलाई, सबै दिदीबहिनीहरूमा चाहिँ म सबभन्दा छिटो कुद्ने बन्न चाहन्छु, के यो सम्भव छ भनिकन चाहिँ उल्माले आमालाई सोध्नु हुँदाखेरि तिमीले विश्वास गर्न सक्यौ भने प्रभु येशूमा त यी सबै कुराहरू सम्भव छ भनेर चाहिँ उत्तर दिनुभयो अरे। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, लामो घटनालाई छोटकरीमा भन्दाखेरि उहाँले 9 वर्षको उमेरमा खुट्टा टेकेर हिँड्न सुरु गर्नुभयो र पछि उहाँ साँच्चै नै धाविका बन्नुभयो र 1960 को ओलम्पिकमा उल्माले 100 मिटर र 200 मिटरमा अमेरिकालाई गोल्ड मेडल उहाँले प्राप्त गराउन सफल भइन्। उहाँले महिलाहरूमा संसारको नै फर्स्ट 100 मिटर र 200 मिटरमा गर्नुभयो र उहाँलाई आमाले जे भन्नुभएको थियो, यो बिस्तारा नै तिम्रो गन्तव्य स्थान होइन, यो सुक्खा अपाङ्ग समय नै तिम्रो गन्तव्य होइन, तिमी एक दिन छोरी उठेर हिँड्नेछौ, हिँड्ने मात्र होइन तिमी कुद्न सक्नेछौ भन्ने कुराहरू आमाले उहाँको जीवनमा त्यो आश्चर्यकर्म बोल्नुभयो। उल्माले विश्वास गर्नुभयो र 1960 को ओलम्पिकमा तपाईँले चेक गरेर हेर्नुहोस्, उल्मा रोडोल्फले 100 मिटर र 200 मिटरमा उहाँले गोल्ड मेडल हासिल गर्न सक्नुभयो र उहाँ परमेश्वर जसले उल्मालाई गोल्ड मेडलिस्ट बनाउनु भयो, जो उहाँको अवस्था हेर्ने भने असम्भव थियो, र उहाँ परमेश्वरले मूसालाई जङ्गलबाट निकाल्नु भएर इजरायलीहरूलाई छुटकारा दिनुहुने एक मुक्तिदाता इजरायलीहरूको लागि उहाँले बनाउनु भयो र उहाँ सृष्टिकर्ता परमेश्वर येशू मसीहलाई तपाईँले विश्वास गर्नुभएको छ र तपाईँको यो सुक्खा समय चाहिँ तपाईँको गन्तव्य होइन, तपाईँको असल दिनले तपाईँलाई पर्खिरहेको छ र यो सत्य विश्वासमा तपाईँले आशा राख्नुहोस्। प्रभु येशूले तपाईँको जीवनमा आश्चर्य कर्म गर्न गइराख्नु भएको छ र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह। हामीले कसरी कोरोना भाइरस फैलिने क्रमदेखि रोक्न मद्दत गर्न सक्छौँ? नियमित सेनिटाइजरले हात सफा गर्ने वा साबुन पानीले हात धुनुहोस्। साबुन पानीले नधुएको हातले आँखाहरू, नाक र मुख नछुनुहोस्। 6 फिट जति सामाजिक दूरी कायम राख्नुहोस्। हाछिउ गर्दा आफ्नो कुइनो वा रुमालले छोप्नुहोस्। बाहिर जाँदा वा भिडमा अनिवार्य मास्क लगाउनुहोस्। यदि तपाईँलाई रुगा, खोकी, ज्वरो वा सास फेर्न समस्या भएको छ भने तुरुन्तै नजिकैको स्वास्थ्य चौकीमा सम्पर्क गर्नुहोस्। केचमेन एयरपोर्ट चर्च स्वास्थ्य विभाग। धन्यवाद।